अब हामीले बनाएको फ्लोर प्लानमा हामी ह्याचिङ र डाइमेन्सनहरू एड गर्नेछौँ। सर्वप्रथम हामी आफ्नो फ्लोर प्लानमा ह्याचिङ गर्नेछौँ। त्यसको लागि हामी कमान्ड एचको प्रयोग गर्न सक्छौँ र हामी कङ्क्रिट कलमहरूमा कङ्क्रिटको ह्याचिङ र वालहरूमा ब्रिकको ह्याचिङ गर्न सक्छौँ। त्यसको लागि सर्वप्रथम सुरुमा हामी ग्रिडलाई आफ्नो ग्रिड लेयरलाई अफ गरौँ, जसले गर्दा हामीलाई ह्याचिङ गर्न सजिलो हुन्छ। र यहाँ त्यसपछि भइसकेपछि अफ गरिसकेपछि याच प्रेस गरौँ र ह्याचिङलाई गरौँ। या तपाईँ यसको स्केल चेन्ज गर्न सक्नुहुन्छ। त्यहाँ हेर्नुहोस्, मैले गरेँ जसरी 5, 10, 15, 20 जसले गर्दा राम्ररी ह्याचिङ देखियोस् भनेर। यो चाहिँ क्लोज बाउन्ड्रीमा मात्रै काम गर्ने हुन्छ। त्यसकै लागि हामीले यो ख्याल गर्नुपर्ने हुन्छ यो टुलको युज गर्ने बेलामा। हामी अब डाइमेन्सन गर्नेछौँ। डाइमेन्सन गर्नको लागि एनिमेसन ट्याबमा गएर डाइमेन्सन क्लिक गरिसकेपछि मेन ट्याबमा गएर हामी कपी गर्न सक्छौँ। र त्यसपछि त्यहाँनिर हामी आर्किटेक्चरल फिगर मनपर्ने टिक चुज गर्न सक्छौँ। र यहाँ फिटमा गएर स्केलको ठाउँमा हामी स्केल बढाएर लेख्नुपर्ने हुन्छ। स्केल बढाएपछि मात्र हाम्रो डाइमेन्सन राम्रो देखिन्छ। र प्राइमरी युनिट्समा गएर युनिटहरू आर्किटेक्चरमा राखेपछि हाम्रो युनिट सब आर्किटेक्चरमा आउनेछन्। हामीले डाइमेन्सन सधैँ 3 लेयरमा दिनुपर्ने हुन्छ। त्यसैले हामी एउटा रेक्ट्याङ्गल बनाऊँ जसले हामीलाई डाइमेन्सन गर्न सजिलो हुन्छ। यो रेक्ट्याङ्गल एउटा एन्डबाट अर्को एन्डसम्म होस्। त्यसपछि यसलाई 5 फिटले अफसेट गरौँ बाहिरतिर। अफसेटभित्र भएछ बाहिर गरौँ, फेरि गरौँ, फेरि 3टा। यसमा हामीले 3 लेयरको डाइमेन्सनमा फर्स्ट लेयरमा डिटेल डाइमेन्सन हुनेछ, जस्तै कलमहरूको विथ कति छ, 1 फिट छ मेरो केसमा, त्यो आउनेछ। ओपनिङ्सहरू डोरहरूको आउनेछ, विन्डोहरूको यसमा लेन्थहरू आउनेछन्। र त्यसपछि सेकेन्ड लेयरको डाइमेन्सनिङमा हामी सेन्टर टु सेन्टर डाइमेन्सनिङ गर्छौँ। र थर्ड लेयरको डाइमेन्सनिङ ओभरअल डाइमेन्सनिङ गरिन्छ। फ्लोर प्लानमा क्याड फाइल हाल्नको लागि हामी Ctrl+2 प्रेस गरेर हामी इनबिल्ट क्याड फाइलको युज गर्न सक्छौँ। यसमा अब हामी किचनको लागि रेफ्रिजरेटर, सिङ्क, ओभनहरू हाल्न सक्छौँ। र त्यसै गरी हामी होम स्पेसमा चाहिने सोफाहरू, टिभीहरू,
सोफाहरू टिभीहरू बाथरुम फिटिङ्स बेडहरू पनि राख्न सक्छौँ। यो सब हामीले अटोक्याडले प्रोभाइड गरेको छ। र यसमा हामीलाई सडन गाडीहरू राख्नु पऱ्यो, भेकलहरू राख्नु पऱ्यो भने त्यतिखेर चाहिँ हामीले Ctrl+3 थिचेर इनबिल्ट गाडीहरू हाल्न सक्छौँ। यसमा पनि गाडी Ctrl+2 को अटोक्याडको लाइब्रेरीमा पनि गाडी रहेको छ, तर त्यसको साइड भ्यू मात्र रहेको कारण हामी त्यसलाई टप भ्यूको रूपमा युज गर्न पाउन सक्दैनौँ। त्यसैले हामीले डाइनामिक ब्लक युज गर्नुपर्ने हुन्छ। त्यसैले हामी Ctrl+3 थिचेर अटोक्याडको सेकेन्ड लाइब्रेरीलाई एसेस गर्दछौँ र त्यसको टप भ्यूको प्रयोग गर्दछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले यो गरेँ, तर साइड भ्यू मात्र एड पार्क युज गरेर Ctrl+3 थिचेर भेकल एक्सटेरियर निकालेँ र त्यहाँ एरोमा क्लिक गरिसकेपछि कारको टप भ्यू चुज गरेँ र त्यसपछि यसलाई हामी बिस्तारै बिस्तारै मुभ गरेर एक एक गरेर मुभ गर्नेछौँ र आफ्नो प्लानमा फिट गर्नेछौँ। क्याड ब्लक्सहरू एड गर्दा हामीले कहिलेकाहीँ यसलाई रोटेट गर्नुपर्ने हुन्छ। त्यो रोटेट गर्नलाई हामी आरो कमान्ड युज गर्छौँ। यसमा अब्जेक्टलाई सिलेक्ट गरेर त्यसलाई रोटेट गर्ने गरिन्छ। यहाँ हेर्न सक्नुहुन्छ बाथरुममा मैले रोटेट गरेँ, यसरी फिक्स गर्न सकिन्छ। यसरी हामी